2079 साल मक्सिर 4 गते हुने आम निर्वाचनमा उम्मेदवारको सिफारिस चयन गर्न भदौ 19 गते साँफेबगर अछाममा सम्पन्न नेकपा एमाले प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 समन्वय समितिको बैठकबाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको रूपमा मेरो एकमात्र नाम सर्वसम्मतिले चयन गरी सिफारिस गरिएकोमा त्यस समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। उक्त निर्णय हुनुअघि निर्वाचन क्षेत्रका वडा नगरसहितका पालिका समितिहरूले प्रतिनिधि सभा सदस्यमा मेरो उम्मेदवारीका लागि गरेको समर्थन सिफारिसका लागि धन्यवाद दिन्छु। उक्त सिफारिस निर्णय अनुरूप नै अछाम जिल्ला कमिटीको भदौ 20 गतेको बैठक र सुदूरपश्चिम प्रदेश कमिटी सचिवालयको भदौ 22 गतेको बैठकले मेरो नाम केन्द्रमा पठाएकोमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उम्मेदवार हुने वा नहुने वा कुनै पदमा पुग्ने नपुग्ने विषयलाई मैले प्रमुख ठानेको छैन। कुनै पनि व्यक्ति कुनै पनि पद वा जिम्मेवारीमा सधैँ नरहने शाश्वत सत्य नै हो। विषय देश र जनताको हित एवं पार्टीका घोषित सिद्धान्त, विधि, पद्धति, नीति र मान्यताको अनुसरण भयो कि अवज्ञा भयो भन्ने हो। यसर्थ मेरो उम्मेदवारीबारे उक्त प्रकारले गरिएको विधिवत सिफारिसबारे मसँग कुनै परामर्श नगरी नसोधी नेकपा एमालेका निम्ति कुनै योगदान नगरेको र सिफारिस नै नभएको व्यक्तिको नाम उम्मेदवारका रूपमा अगाडि सार्ने पार्टी अध्यक्ष केपी ओली लगायतले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी, अन्यायपूर्ण र गलत छ। यस्तो निर्णयले सुदूरपश्चिम प्रदेश र अछाम जिल्लाका जनता तथा पार्टी सङ्गठनमा रहनुभएका नेता र कार्यकर्ताको घोर अपमान भएको छ तथा पार्टीको हित र एकतामा आघात पुर्याएको छ। यस सन्दर्भमा पार्टी पङ्क्ति र आम जनतामा व्यापक चासो र सरोकार रहेको तथा कतिपयले अनेकौं भ्रमपूर्ण प्रचार गरेको पाइएकोले तत्सम्बन्धमा प्रश्न पार्नै पर्ने स्थिति सिर्जना हुँदा निम्न मुजब वस्तु तथ्य प्रस्तुत गरेको छु। क. षड्यन्त्रपूर्ण स्वेच्छाचारी निर्णय। 1. आम निर्वाचनको चर्चा हुन थालेपछि मैले चुनाव नलड्ने भन्दै गरिएको सुनियोजित प्रचार मेरो नाम, क्षेत्र, जिल्ला र प्रदेशबाट एकल सर्वसम्मत सिफारिस भएपछि तीव्र पारियो। यद्यपि मेरो घरमा आएका अछाम जिल्लाका तथा मसँग कुरा गर्ने सुदूरपश्चिम प्रदेशका नेताहरूलाई मैले निर्वाचन लड्न तयार रहेको र यस सम्बन्धमा पार्टी नेतृत्वको धारणा जान्न चाहेको कुरा गरेको थिएँ। चुनाव लड्न तयार रहेको कुरा जानकारी गराउन तथा निर्वाचन क्षेत्रका नेता कार्यकर्ताको सुझावका लागि मैले अछाम जिल्लामा गएर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 स्तरीय कार्यकर्ता भेलामा असोज 8 गते मन्तव्य दिएको थिएँ। केही व्यक्तिहरूले उक्त भेलालाई रोक्ने दुष्प्रयास समेत गरेका थिए। मैले चुनाव नलड्ने प्रचारको कार्यकर्ता भेलामा खण्डन भएपछि पार्टी कार्यक्रममा संलग्न रहेकै बेला सम्पर्कविहीन भनेर कुप्रचार गरियो। मैले खण्डन गरेँ। अध्यक्ष ओलीसँग माफी मागेपछि मात्र टिकट दिइने अर्को अत्तो प्रचारमा आयो। माफी माग्नुपर्छ भन्नु हास्यास्पद भन्ने मेरो धारणा सार्वजनिक गरेँ। पार्टी अध्यक्षको घरमा सुदूरपश्चिमका प्रमुख जिम्मेवारहरूसँगको बैठकमा मेरो नाम सर्वसम्मत एकल किन सिफारिस गरिएको भनी पार्टी अध्यक्षबाट जवाब मागिएको र उपस्थित हुनेहरूबाट आफ्नो छाला जोगाउने स्पष्टीकरण दिइएको भन्ने पनि जानकारी पाइयो। स्मरणीय छ, पार्टी अध्यक्ष केपी ओली र अछामकै निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार लगायत धेरै उम्मेदवारहरूको नाम एकल पठाइएकोलाई भने छलफलको विषय बनाइएन। पार्टीको जिम्मेवारीमा रहेका केही व्यक्तिहरूले अनेक पटक गुटगत बैठक गरी मलाई कसरी रोक्न सकिन्छ भन्नेबारे षड्यन्त्र गरिरहेका सूचना आइ नै रहे। अछाममा नै रहेको बेला असोज 11 गते मलाई उम्मेदवारी नदिने भन्ने जानकारी अछामकै व्यक्तिबाट फोनमा दिन लगाइयो। तर पनि मैले धैर्यपूर्वक औपचारिक पार्टी निर्णयको प्रतीक्षा गरेँ। अध्यक्ष ओली निकटका मानिसहरूबाट अछाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे सोधखोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि मेरो उम्मेदवारी नै रोकिएको कुरा पनि सुनियो। मेरो उम्मेदवारी रोकिँदा जनता र कार्यकर्तामा उत्पन्न हुन सक्ने प्रतिक्रियाको कारण उम्मेदवारका लागि विभिन्न व्यक्तिहरूसँग पार्टी नेतृत्वले कुरा गरी अन्ततः सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारियो। यसो गर्नु कार्यकर्ता र जनताको मत र भावनालाई कुल्चने षड्यन्त्रपूर्ण स्वेच्छाचारी काम भएको छर्लङ्गै छ। अछाम जिल्लामा लामो समयदेखि पार्टी निर्माण तथा विपक्षीका प्रहारको सामना गर्दै रगत र पसिना बगाउने नेता र कार्यकर्ताहरूले जनता र कार्यकर्ताको मत, भावना र चाहना विपरीत गरिएको निर्णयको विरुद्ध आवाज उठाएका छन्।
दर्जनौं नेता र कार्यकर्ताहरूले पदबाट राजीनामा दिएका छन्। मनोनयन पत्र दाखिला गर्ने दिन स्वेच्छाचारी निर्णयको विरुद्ध नारा जुलुस भयो। गाउँ बस्तीहरूमा जनता अत्यन्त दुखी र आक्रोशित छन्। अन्यत्र पनि त्यस्ता प्रतिक्रिया देखिएका छन्। देश र जनताको हित, स्वाधीनता, स्वाभिमान, अधिकार, समृद्धि, न्याय र सुशासनको पक्षमा मैले उठाएको आवाजको पक्षमा अछामका साथै स्वदेश र प्रवासमा प्रकट भएको समर्थन, ऐक्यबद्धता र सहानुभूतिका लागि सबैमा आभार प्रकट गर्दछु। यो मेरो निम्ति देश र जनताको पक्षमा लडिरहने ऊर्जा र प्रेरणाको रूपमा रहनेछ। नेकपा एमाले निश्चित सिद्धान्त, विधि, पद्धति र कार्यक्रमको आधारमा शक्तिशाली बन्दै अगाडि बढेको हो। यही अनुरूप यस पार्टीले निर्वाचन सञ्चालन र उम्मेदवारको छनौट गर्नुपर्ने हो। नेपालको संविधानको धारा 269ले पार्टीलाई निश्चित दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा चल्न निर्देशित गरेको छ। युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भन्ने चिनिएका एकनाथ ढकालको समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सुनिश्चित गर्ने, निरङ्कुश व्यवस्थामा नेकपा एमालेका नेता र कार्यकर्ता प्रताडित गर्ने व्यक्तिलाई हेटौडामा उम्मेद्वार बनाउने, आफैले प्रतिक्रियावादी भनेको राप्रपा तथा अध्यक्ष ओली र माधव नेपालको राजविराजमा हत्यासम्म गर्ने दुष्प्रयास गर्नुका साथै संविधान दिवसलाई कालो दिवस एवं एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गर्ने, लोकसभाका मानिसहरूलाई बिहान पार्टी प्रवेश गराएर दिउँसो उम्मेद्वार बनाउने, धन र सत्ताका अनेकौं कर्म र कुकर्म गरेकाहरूलाई धमाधम उम्मेद्वार बनाउने कार्य पार्टीको कुन सिद्धान्त, विधि र अनुशासनभित्र पर्छ? के यस्तै पार्टी र व्यक्तिहरूलाई प्रश्रय दिएर समाजवाद आउँछ? जनताको बहुदलीयवाद भनेको यही हो र? यस्ता पात्रहरूको पार्टी निर्माणमा म र देशभरि चित्कार गरिरहेका एमालेका नेता र कार्यकर्ताहरूको भन्दा बढी योगदान छ र? नयाँलाई अवसर दिने कुरा गर्ने हो भने पार्टी अध्यक्ष र निकट ठानिनेहरूको हकमा लागू भएको खोइ त? पार्टी अध्यक्षकै कुरा गर्ने हो भने संसदमा अत्यन्त संवेदनशील विषयमा समेत सहभागी नहुने, आफूलाई बोल्न मन लागेको बेला मात्र अरूलाई उपस्थित हुन उर्दी गरेर झुल्किने, झन्डै 2/3 प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास, बालवाटा र अस्पतालमा बिताउनेले उम्मेद्वार हुन पाउने, तर देश र जनताका हित एवं सरकारका विषयमा निरन्तर संसद र संसदीय समितिमा सक्रियताका साथ आवाज उठाउने र कानुन निर्माणमा क्रियाशील रहनेले क्षेत्र, जिल्ला र प्रदेशबाट सर्वसम्मत एकल सिफारिस हुँदा पनि उम्मेद्वार हुन नपाउने किन? पार्टीको अनुशासन, सिद्धान्त र विधिको कुरा गर्ने हो भने पार्टीले प्रतिक्रियावादी भनेका र नेपाली समाजले कुपात्र ठानेका व्यक्तिहरू पार्टीको कुन अनुशासन, विधि र पद्धतिका रक्षक हुन् र? कम्युनिस्ट र एमालेको सिद्धान्त तथा कार्यक्रमका विरोधीहरूसँग मिलेर सरकार बनाउने र निर्वाचनमा पनि त्यस्तैसँग मिलेर जनतासँग मत माग्ने राजनीतिक बाटो अङ्गीकार गर्न पार्टी महाधिवेशनले दिशानिर्देशन गरेको छ र? मन परी गर्ने हो भने पार्टीलाई मार्क्सवादी लेनवादी किन भन्ने? सत्ता स्वार्थमा उक्त किसिमकै क्रियाकलापका लागि झापा सुखानीको जङ्गलमा क्रान्तिकारीहरू नझुकेर शहीद भएका थिए त? ख. पार्टी सिद्धान्त र नीति अनुसरणको प्रसङ्ग। नेकपा एमालेमा विगतको गुटबन्दीबारे चर्चा नगरी 2075 साल यताकै कुरा गर्दा तथ्यले के देखाउँछन् हेरौँ। 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकता हुनु ठिक अघि स्थायी कमिटीलाई कुनै जानकारी नदिई प्रधानमन्त्री पदमा आधा समय रहने भनी पार्टी अध्यक्ष केपी ओलीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग गोप्य सम्झौता गर्नु नै पार्टीलाई अन्तर्विरोध, स्वार्थ र विभाजनको मार्गमा धकेल्ने पहिलो विधि, पद्धति र मान्यता विपरीतको पाइला भएको स्पष्ट भइसकेको छ। यसरी स्थायी कमिटीलाई छलेर गम्भीर किसिमको गोप्य सम्झौता गरी अनुशासन, पद्धति र विधिको उल्लङ्घन गरिएको थियो। 2074 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत आएको स्थितिमा चुनाव घोषणापत्र र एकता प्रतिवेदनमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनतर्फ लाग्नुपर्नेमा पार्टीमा कुनै छलफल नगरी नेकपा एमालेको विरुद्धमा विष बमन गर्ने समाजवादी पार्टी नेपालका मानिसहरूलाई मन्त्री बनाई पार्टीको उद्देश्य विपरीत काम गरिएको। पार्टी एकताको लागि काठमाडौँमा गरिएको घोषणा विपरीत पार्टी केन्द्रीय कमिटीको बैठक नबोलाउने र स्थायी कमिटीका म लगायत 20 जनाले पार्टी विधान अनुरूप बैठकको माग गर्दा व्यवस्था गरिएको। सरकार सञ्चालन गर्दा राष्ट्रियता, जनजीविका र लोकतन्त्रसँग सम्बन्धित अति गम्भीर संवेदनशील विषयमा समेत पार्टीमा कुनै छलफल र जानकारी नगराई पार्टी र सरकारका बीच अन्तर्विरोध सिर्जना गराइएको।
मैले पटक पटक नेपालको संविधानमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने स्पष्ट व्यवस्थाको विपरीत विदेशी कम्पनीसँग मिलोमतो गरी सवारी साधनहरूमा अङ्ग्रेजी भाषामा विदेशीसँग रङ्ग मिल्ने गरी हुने व्यवस्था परिवर्तन गर्न गरिएको मागको सुनवाई नभएको, माथिल्लो कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनी जियामारले सम्झौता विपरीत निर्माण नगरी ओगटी रहन दिनुहुन्न र सम्झौता बदर गरिनुपर्छ तथा पश्चिम सेती जलविद्युत आयोजनाको कार्य अगाडि बढाइनुपर्छ भन्ने माग गर्दा व्यवस्था गरिएको। उल्टै पश्चिम सेती आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग सम्झौता भइसकेको स्थितिमा हठात चिनिया पक्षसँग कुनै कुरा नगरी बजेट मार्फत सम्झौता रद्द गरिएको। नेपालको संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्दा शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सीमा र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका विषयमा संसदको दुवै सदनको 2/3 बहुमतबाट गरिनुपर्ने र त्यसका लागि सङ्घीय कानुन ल्याउनु पर्ने व्यवस्थाप्रति व्यवस्था गरी लगानी बोर्डबाट मनपरी हुने स्थिति कायम गरिएको। विभिन्न काण्डले दुर्नाम एवं कम्युनिस्टलाई शैतान भन्ने दक्षिण कोरियाका मुनको युनिफिकेसन चर्च समर्थित युनिभर्सल पिस फाउन्डेसन र सरकारको आयोजनामा मुनकी पत्नीलाई एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको नाममा प्रधानमन्त्री स्वयंले होटलमा डेरा गरी आतिथ्य दिनुका साथै निजबाट एमालेका निर्वाचित प्रतिनिधिहरूलाई 2075 साल मक्सिर महिनामा कथित होली वाइन अर्थात् पवित्र झोल पान गराउने कार्यक्रम गरिएको यस्तो क्रियाकलापलाई मैले नेपालको संविधान, राष्ट्रिय मर्यादा र पार्टी नीति विपरीत भनी स्थायी कमिटी र सार्वजनिक रूपमा विरोध गर्दा मलाई प्रहारको निशाना बनाइयो। नेपालको कानुन र हित विपरीत रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताबारे पार्टीबाट गठित कार्यदलको प्रतिवेदनलाई बैठकमा प्रस्तुत गर्न नदिई सो सम्झौतालाई प्रतिनिधि सभामा पेश गरिएको तथा अर्थमन्त्रीबाट राष्ट्रिय हित विरोधी एमसीसी कार्यान्वयन सम्झौता गरिएको यस्तो गम्भीर विषयमा प्रतिनिधि सभामा छलफल गर्न नदिइएको। 2075 साल पुसमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको अमेरिका भ्रमणको बेला असंलग्नता र स्वतन्त्र परराष्ट्र नीति विपरीत नेपालमा विदेशी सैनिक अड्डा रहने गरी अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा सहभागी हुने निर्णय भएको भनी अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनमा उल्लेख भएको पाइएपछि सो सम्बन्धी कागजात स्थायी समिति र कार्यदलमा लिखित रूपमा माग गर्दा कुनै कागज छैन भनी नदिएको। तर केही समय अघि संसद र जनस्तरमा व्यापक विरोध भएपछि प्रधानमन्त्री केपी ओलीका पालामा सो सम्बन्धमा कार्यदल गठन गरी प्रतिवेदन तयार गरिएको भनी दाबी गरिएको तर प्रतिवेदन बाहिर भने नल्याइएको एवं तत्कालीन प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड र नेपाली सेनाको तत्कालीन प्रधान सेनापतिले अमेरिकालाई पत्र पठाएको सार्वजनिक भएको। नेपाल र भारतका बीच भएको 1950 को असमान सन्धिलाई परिवर्तन गर्ने बारे 2052 सालमा नेकपा एमालेको अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गरी कूटनीतिक माध्यमबाट प्रक्रिया अघि बढाउने सहमति भएकोमा त्यसलाई ओझेलमा पार्न तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल र भारत सम्बन्धको समग्र अध्ययन गर्ने भनी प्रबुद्ध व्यक्ति समूहको गठन गर्ने भारतको प्रस्तावलाई अघि बढाएकोमा त्यसै अनुसार त्यो समूह गठन गरी प्रतिवेदन तयार भएको तर सो प्रतिवेदनलाई बुझ्ने र बुझाउनेतर्फ केही नगरिएको। परिणामस्वरूप नेपाल र भारतका बीच पहिले भएको सहमति तथा नेपालको संविधानको धारा 51 ड अनुसार असमान सन्धि र सम्झौताको पुनरावलोकन गर्ने व्यवस्था समेत निष्क्रिय पारिएको। 2075 साल भदौमा नेपालको संविधानको धारा 51 ड विपरीत भारतमा हुने संयुक्त सैनिक अभ्यासमा नेपाललाई सहभागी गराउने निर्णय गरिएको र त्यसको मैले विरोध गरेको संसद र जनस्तरमा व्यापक विरोध भएपछि उक्त निर्णय रद्द भएको। भारतीय दूतावासको दबावमा भारतबाट आयात हुने तरकारी विषादीको परीक्षण रोकिएको त्यसको मैले आलोचना गरेको प्रधानमन्त्री केपी ओलीबाट पहिले त्यस्तो पत्र आएको अस्वीकार गरिएको र पछि पत्र सार्वजनिक भएपछि क्षमा याचना गर्नु परेको। नेपालको राज्य कोषबाट 1.5 अरब रुपियाँ खर्च गरेर भारतीय आइफा पुरस्कार त्यहाँका चलचित्र कर्मीलाई सैनिक मञ्च टुँडीखेलमा ठुलो कार्यक्रम गरी वितरण गर्ने निर्णय गरिएको। यसको म समेत संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विरोध गरेको संसद र जनस्तरबाट विरोध भएपछि उक्त कार्यक्रम रद्द भएको। नागरिकता विधेयकबारे प्रधानमन्त्री निवास बालुवाटारमा 2 दिन छलफल गरी निष्कर्ष निकालेर राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भई प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनलाई नेकपाको अत्यधिक बहुमत भएको बेला सदनमा निर्णयार्थ पेश गर्न नदिइएको। पार्टीमा कुनै छलफल नगरी राजनीतिक दल सम्बन्धी ऐन
2073 को दल विभाजन सम्बन्धी व्यवस्था र संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 मा संविधान विपरीत संशोधन गर्न अध्यादेश जारी गरिएको, त्यसबारे प्रतिनिधि सभामा छलफल हुनुपर्ने माग राख्दै 2077 साल पुस 3 गते प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सहितको प्रतिवेदन राष्ट्रपति समक्ष समावेदन गरिएको दिन हामीले सहमति अनुरूप समावेदन फिर्ता लिएको, तर उक्त अध्यादेश फिर्ता लिन प्रतिनिधि सभा विघटन नगर्ने र पार्टीमा समस्या समाधान गरी एक भएर जाने भनी बालुवाटारमा बसेको थाई कमिटीको बैठकमा गरेको प्रतिबद्धता उल्लङ्घन गरिएको। नेपालको भौगोलिक अखण्डता विरुद्ध अभियान चलाउने सीके राउतलाई राजकीय सम्मान दिँदै दुई देशबीचका हुने सम्झौताको जस्तो भाषा प्रयोग गरी सम्झौता गरिएको। गत स्थानीय निर्वाचनमा निजको पार्टी तथा संविधान दिवसलाई कालो दिवस भन्ने र नेपालमाथि भारतीय नाकाबन्दीलाई वीरगञ्जमा धरना र जुलुस निकालेर समर्थन गर्ने लोकसभासँग साँठगाँठ गरी नेकपा एमालेको सिद्धान्त र मान्यताको उल्लङ्घन गरिएको। पार्टीमा कुनै छलफल नगरी 2076 सालमा राष्ट्रिय सभाका सदस्यको निर्वाचनमा महन्त ठाकुर नेतृत्वको पार्टीसँग साँठगाँठ गरिएको। संविधान सभाबाट नेपालको संविधान बनाउँदा देशमा राजनीतिक स्थायित्व कायम गर्न प्रतिनिधि सभामा सरकार बनाउने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने भनी राखिएको प्रावधान विपरीत पार्टीमा कुनै छलफल नगरी 2077 साल पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरिएको कार्य संविधान सम्मत नभएको सर्वोच्च अदालतको ठहर हुँदै देशमा कोरोना महामारीको प्रकोप भएको बेला 2078 साल जेठ 8 गते फेरि प्रतिनिधि सभा विघटन गरिएको। राजनीतिक दलहरूको सहमति बमोजिम संविधानमा रहेको प्रावधान उल्लङ्घन हुँदा देशमा सिर्जना हुन सक्ने अप्रिय स्थितिप्रति संवेदनशील भई म लगायतका प्रतिनिधि सभाका सदस्यहरूले नयाँ प्रधानमन्त्रीको नियुक्तिका लागि राष्ट्रपति समक्ष प्रस्तुत गरिने आवेदन तथा प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा दायर गरिने समावेदनमा हस्ताक्षर गर्ने स्थिति संविधानको व्यवस्था विपरीत प्रतिनिधि सभा विघटन नगरिएको भए नआउने स्पष्ट रहेको। अदालतले प्रतिनिधि सभाको पुनः बहालीको फैसला गरेपछि नवनियुक्त प्रधानमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा मैले मत नदिएर प्रतिनिधि सभा सदस्यबाट नै राजीनामा गरेको तथ्य सर्वविदित रहेको छ। भारतले नेपालको दार्चुला जिल्लाका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा राख्नुको साथै कालापानीमा सडक बनाउन थालेपछि त्यसको विरोध गर्दै ती क्षेत्र समेटेर नेपालको नक्सा प्रकाशित गरिनुपर्ने मागप्रति व्यवस्था गरिएको र सदन, सडक र पार्टी सचिवालयको दबावपछि मात्र सहमति जनाइएको। 2078 साल असारमा आफ्ना पार्टीका नेताहरूलाई थाहै नदिए ठाकुर नेतृत्व गुटको जनता समाजवादी पार्टीका 11 जना मन्त्री बनाइएको र सो कार्य गलत भनी सर्वोच्च अदालतले आदेश दिएको। राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन, असमान सम्झौताहरूको नेपालको संविधानको धारा 51 ड अनुरूप पुनरावलोकन र विस्थापन, सुशासन, भ्रष्टाचार नियन्त्रण, प्राकृतिक स्रोतहरूको संरक्षण तथा राष्ट्रिय हितमा सदुपयोग सम्बन्धी विषयलाई पार्टी थाई कमिटीको बैठक र संसदमा अनेक पटक उठाउँदा पनि नसुनिएको। पार्टीका कतिपय महत्त्वपूर्ण केन्द्रीय विभागहरूमा पार्टी निर्माणमा कुनै योगदान नगरेका नाफाखोर, बिचौलिया र अन्तर्राष्ट्रिय वित्तीय पुँजीवादका पृष्ठपोषकहरूलाई जिम्मेवारी दिइएको तथा लामो समय निरन्तर पार्टीको लागि कठोर सङ्घर्ष गर्दै सङ्गठन निर्माण गर्ने कैयौँलाई नेकपा एमालेको महाधिवेशनबाट पारित राजनीतिक बाटो, नीति र कार्यनीति एवं जनताको बहुदलीय जनवादका मान्यताको विपरीत केन्द्रीय कमिटीको सदस्य र निर्वाचनको उम्मेदवारीमा पाखा लगाइएको। पार्टी एकता र विभाजनको प्रसङ्ग। पार्टी एकता र विभाजनका सन्दर्भमा निम्नलिखित तथ्यले के देखाउँछन्? पार्टीभित्रका समस्या र सरकारको अध्यादेशबारे छलफलका लागि 2077 साल वैशाखमा पार्टी विधान अनुरूप 20 जना थाई कमिटीका सदस्यहरूले बैठकको माग गर्दा पुरै व्यवस्था गरिएको। पार्टीमा उत्पन्न विवादको समाधान गर्दै एकता कायम गर्नको लागि 2077 साल साउन 30 गते महासचिव विष्णुप्रसाद पौडेलको संयोजकत्वमा म लगायत 6 सदस्यीय समस्या समाधान कार्यदल गठन भई त्यसले भदौ 6 गते बुझाएको प्रतिवेदनलाई भदौ 26 गते थाई कमिटीको बैठकले कार्यान्वयनका लागि अनुमोदन गरी पार्टी एकतालाई अक्षुण्ण राख्ने र जनता एवं राष्ट्रको हितमा समर्पित निस्वार्थ एवं सिद्धान्तनिष्ठ एकताको पक्षमा दृढताका साथ उभिने प्रतिज्ञाको स्वयं पार्टी अध्यक्षबाट नै उल्लङ्घन भई समस्याको समाधानमा तगारो हालिएको। 2077 साल फागुन 23 गते षड्यन्त्रपूर्ण परिवेशमा नाटकीय रूपमा नेकपाको दर्ता खारिज गर्ने सर्वोच्च अदालतको निर्णयको स्वागत गरिएको र पार्टी एकता गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा सम्पर्क गर्नु भनी दिएको निर्देशनबारे पार्टीको बैठकमा कुनै छलफल नगरी फागुन 28 गते
प्रधानमन्त्री निवासमा आफ्ना पक्षधरहरूको भेलाबाट केन्द्रीय कमिटी भङ्ग गरी थप सङ्कट सिर्जना गरिएको। यस्तो सङ्कट टार्नको लागि चैत्र 2 गते पार्टी कार्यालय धुम्बाराईमा पार्टी अध्यक्ष माधव नेपाल र म लगायतका नेताहरूका बीच भएको छलफलमा सर्वोच्च अदालतको फैसला अनुरूप नेकपा एमालेलाई पूर्ववत क्रियाशील तुल्याई पार्टी एकता कायम गर्ने भन्ने प्रस्ताव स्वयं अध्यक्ष केपी ओलीबाट अस्वीकार गरिएको। 2077 साल कार्तिक 7 गते आधा राति पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीको भारतीय गुप्तचरका प्रमुख सामन्त गोयलसँग बालुवाटारमा गुप्त भेटवार्तापछि राष्ट्रिय राजनीति झन सङ्कटग्रस्त हुनुका साथै तत्कालीन नेकपामा अन्तर्विरोध चर्केको देखियो। 2078 साल जेठ 1 गते अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीच लामो वार्ता भई कार्यदल गठन गर्ने सहमति भएको र त्यसबारे जेठ 2 गते म लगायत 12 जना नेताहरू बीचको वार्तामा भएको सहमति अनुरूप कार्यदल बनेर काम सुरु भएको अवस्थामा 2078 साल जेठ 10 गते म लगायत थाई कमिटीका 11 नेतालाई पार्टीबाट निष्कासित गरी वार्ता अवरुद्ध गरिएको। पार्टी एकता कायम गर्ने उद्देश्यका साथ पुनः 2078 साल असार 20 गते प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँग बालुवाटारमा भएको मेरो लामो कुराकानीमा कार्यदलको निष्कर्ष स्वीकार गर्ने र पूर्ण सहयोग गर्ने वचन प्राप्त भएपछि कार्यदलमा रहने मेरो अनिच्छा हुँदाहुँदै पनि मैले असार 21 गतेदेखि वार्ता सुरु गरी असार 27 गते अध्यक्ष ओली र वरिष्ठ नेता माधव नेपालसँगको समन्वय र सहमतिमा 11 जना थाई समितिका नेताहरूको निकै मेहनतपछि 10 बुँदे सहमति भएको। त्यसको कार्यान्वयनका सन्दर्भमा अनेकौं पटक कुरा भई साउन 6 गते बालकोटमा म लगायतका व्यक्तिहरूको उपस्थितिमा पार्टी अध्यक्षबाट अर्को अध्यक्षमा माधव नेपाल रहने गरी समस्या समाधान गर्ने सहमति हुनुका साथै साउन 7 गते दुई नेताका बीच वार्ता हुने तय भएको कुरा बिथुलिएको। माधव नेपालले अलग पार्टी खोल्ने निश्चित भएपछि 2078 साल भदौ 7 गते बालकोटमा अध्यक्ष केपी ओली उहाँका निकटका 5 जना नेताहरू तथा 10 बुँदे सहमतिका पक्षधर अमृत कुमार बोहरा बाहेकका 9 जना सहित 15 जना बीच भएको लामो छलफलमा पार्टी अध्यक्षबाट सहमतिको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको। म किशोर पोखरेल र विष्णु पौडेलले प्रस्ताव तयार गरी बैठकमा पेश गर्ने सल्लाह अनुरूप प्रस्ताव तयार गरी मैले भदौ 8 गते थाई कमिटी र भदौ 10 गते केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गरी सहमतिको पुनर्पुष्टि गरिएको। सोही अनुरूप अपानी 13 जारी गरिए पनि त्यसको कार्यान्वयन नगरी अध्यक्ष स्वयंबाट समस्या बल्झाइएको। आफै कार्यदल गठन गरी सहमति जनाउनु तर त्यसको कार्यान्वयन नगर्नु सामान्य मर्यादा, अनुशासन र नैतिकता विपरीत होइन र? एकताको आधार भत्किएर पार्टी फुटेको जिम्मेवारी पार्टी एकताका लागि 10 बुँदे सहमति गर्दै पार्टी विभाजनको विपक्षमा उभिने हामीले लिनुपर्ने नभई त्यसको कार्यान्वयनमा तगारो हाल्नेले लिनुपर्ने स्पष्ट छैन र? 10 बुँदे सहमति गरी पार्टीको एकता जोगाउनु भूमिका खेल्दै पार्टी विभाजन रोक्नेहरूलाई उल्टै 10 बुँदे र 10 भाइ भनी हेलो हेचो गरी आम निर्वाचनमा उम्मेदवारीबाट समेत वञ्चित गराउनु अन्यायपूर्ण प्रतिशोध भएको घाम जत्तिकै छर्लङ्ग छैन र? दोस्रो पटक प्रतिनिधि सभाको विघटन गरी देशलाई अस्थिर तुल्याउने बाह्य शक्तिको चलखेलको पृष्ठभूमिमा सर्वोच्च अदालतबाट नाटकीय फैसला भई पुनः पार्टी एकता कायम राख्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा जानु भनी दिएको आदेशलाई पूर्ण व्यवस्था गरी पार्टीको बैठक नै नबोलाई आफ्ना गुटका मानिसहरूलाई माथि भने चाहिँ बालुवाटारमा भेला गरी नेकपा एमाले पूर्ववत फर्कने अदालतको आदेश विपरीत स्वेच्छाचारी किसिमले केन्द्रीय कमिटी भङ्ग गरी म लगायतका नेता तथा देशभरिका निर्वाचित कमिटीका पदाधिकारीलाई हटाएर मनपरी किसिमले गुटका मानिसहरूको भर्ती गर्ने कार्य के नेपालको कानुन र पार्टी विधान सम्मत थियो? त्यस्तो स्वेच्छाचारी कार्यको विरोध गर्नु नेपालको संविधान र पार्टी विधान अनुरूप चल्ने शपथ खाएका हामी जस्ता इमानदार पार्टी सदस्यको कर्तव्य हुँदैन थियो र? आफै समस्याको भुमरी सिर्जना गर्नेले दोष जति अर्काको टाउकोमा थोपर्न मिल्छ र? 2017 साल चैत 2 गते नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्षको टोलीसँग माधव नेपालको नेतृत्वमा म सहितको वार्ता टोलीले सर्वोच्च अदालतको निर्णय अनुसार नेकपा एमालेलाई पूर्ववत सक्रिय पार्न, विगतका अन्तर्विरोधहरूलाई मित्रवत समाधान गर्न र पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन गरेको आग्रहलाई पार्टी अध्यक्षबाट अस्वीकार गरियो। मैले पार्टी एकता जोगाउनुको लागि चैत्र 3 गते राति प्रधानमन्त्री निवासमा पार्टी अध्यक्षसँग लामो छलफल गरी उहाँको प्रधानमन्त्री पद 5 वर्षका लागि सुनिश्चित गरिने, चैत्र 4 गते ललितपुरमा बोलाइएको अलग भेला रद्द हुने र त्यसका लागि उहाँले अदालतको फैसला अनुसार नेकपा एमालेलाई समग्र रूपमा पूर्ववत क्रियाशील तुल्याउन तयार हुन गरेको मेरो आग्रह र अनुरोधलाई लत्याइयो।
उल्टै पार्टी विधान र कानुन विपरीत कथित महाधिवेशन तयारी समिति बनाई द्वन्द्व चर्काइयो। पछि कर्णाली प्रदेश सभाका सदस्यहरूको निष्कासन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उक्त महाधिवेशन आयोजक कमिटीलाई गैर कानुनी ठहर गरिदिएपछि पार्टी एकताको लागि गठित वार्ता समिति क्रियाशील भएको थियो। पार्टी एकता कायम गर्न गम्भीर प्रयास भइरहेको बेला पार्टीमा कुनै छलफल नगरी प्रधानमन्त्री केपी ओलीले 2078 वैशाख 27 गते प्रतिनिधि सभामा तत्काल आवश्यक नरहेको विश्वासको मत माग्ने प्रस्ताव पेश गरी एकता प्रयासमा समस्या सिर्जना गरिएको। 2078 साल मक्सिरमा चितवनमा भएको पार्टी महाधिवेशनमा 10 गते खुला सभा, 11 गते उम्मेद्वारको मनोनयन र 12 गते मतदान गर्ने भनी काठमाडौँमा सम्पन्न थाई कमिटीको बैठकबाट भएको सर्वसम्मत निर्णयको विपरीत 11 र 12 गते अधिवेशनको कुनै बैठक नगरी विधान महाधिवेशनबाट निर्णित 225 सदस्यीय केन्द्रीय कमिटीको सङ्ख्या 300 पुर्याइनु, विद्युतीय मतदानका लागि प्रयोग मेसिनलाई राति 2 बजे मतदान सुरु गर्ने समय राखेर तिनको निरीक्षण गर्न नदिने स्थिति सिर्जना गरिनु, यन्त्रमा प्रयोग गरिने मतपत्रलाई गुटका मानिसहरूको हातमा पुर्याई फलानालाई मत नदिनु भनी खुला प्रचार गरिनु, कसैलाई पनि उम्मेद्वार भई प्रतिस्पर्धा गर्न नदिन दबावपूर्ण स्थिति सिर्जना गरिनु र मेरो विरुद्ध नाराबाजी गरिनु जस्ता क्रियाकलाप नेकपा एमालेको कुन विधान, पद्धति, अनुशासन र परम्परा अनुरूप थिए त? यो विषय मैले यसअघि उठाएको थिएन, तर अहिले पार्टी विधान, पद्धति र अनुशासनको कथित हल्लाको आवरणमा मलाई उम्मेद्वार हुन नदिने प्रपञ्च गरिएकोले यहाँ उल्लेख गर्न बाध्य भएको हो। पार्टीलाई व्यवस्थित गरी एकताबद्ध बनाउने र बहुमत प्राप्त सरकारलाई बुद्धिमत्तापूर्ण किसिमले पार्टीको सिद्धान्त र कार्यक्रमको मार्गमा पुरा अवधि चलाउने जिम्मेवारी पार्टी अध्यक्ष र प्रधानमन्त्रीको होइन र? अरू कसैको टाउकोमा दोष थुपारेर इतिहासले क्षमा दिन सक्छ र? टेकेका पाइलाहरू इतिहासमा नमेटिने गरी अङ्कित भइसकेका छन्। झन्डै 2/3 बहुमत प्राप्त पार्टीले 3 वर्ष बित्दा नबित्दै सङ्घमा र प्रदेशमा सरकारबाट बाहिरिनु परेको पीडा देश, जनता, पार्टी पङ्क्तिले बेहोरेको छ। जहाँसम्म पार्टीको अन्तरसङ्घर्षमा पक्षधरताको विषय छ, पार्टी अध्यक्ष र सचिवालयका नेताहरू नै अन्तरसङ्घर्ष चर्काउने काममा संलग्न भएपछि पार्टी पङ्क्ति पक्ष विपक्षमा विभाजित हुने नै भयो। यस्तो पक्षधरताको विषय मेरो हकमा मात्र किन आकर्षित हुन्छ? 2054 सालमा पार्टीमा अन्तर्द्वन्द्व हुँदा पनि त्यस्तो भएको थियो, तर पार्टीलाई एकताबद्ध तुल्याउने सहमति भएपछि त्यसको इमान्दारीका साथ कार्यान्वयन हुनुपर्ने होइन र? अध्यक्ष केपी ओलीका निकट भनिनेहरूले मैले संसदमा पार्टीसँग सल्लाह नगरी बोलेको भन्ने कुरा गरेको सुनियो। नेपालको राष्ट्रिय हित विपरीत 1 दर्जन सम्झौता सहितको एमसीसी सम्झौतालाई गठबन्धन सरकारले अनुमोदनका लागि प्रतिनिधि सभामा पेश गर्दा त्यसको विरुद्धमा मैले मतदान गर्नु के पार्टीको राष्ट्रिय स्वाधीनताको रक्षामा उभिनुपर्छ भन्ने मान्यताको विपरीत थियो? के एमाले एमसीसीको समर्थन गर्नु भनी संसदमा निर्देशन व्हिप जारी गरेको थियो? यसबाहेक संसदमा मैले जति कुरा राखेको छु उपनेता र प्रमुख सचेतकको परामर्श र जानकारीमा राखेको छु। साथै संसदमा देश, जनता र कानुनी राजको पक्षमा बोल्न सबै सदस्यलाई अधिकार हुन्छ र लोकतन्त्रमा अझ मार्क्सवाद र द्वन्द्ववाद मान्छु भन्ने कम्युनिस्ट पार्टीमा देश र जनताको पक्षमा निर्धक्क बोल्नै नपाइने र फरक मत राख्नै नपाइने तर्क गर्नु सामन्ती निरङ्कुशतावादी सोच हो। सार्वभौम जनता र राष्ट्रिय स्वाधीनता तथा हितमा निर्धक्क बोल्दा अनुशासनका कुरा गर्नेहरू देशभक्तिपूर्ण आवाज बन्द हुनुपर्ने कुतर्कका वाहक मात्र ठहरिन्छन्। उपरोक्त तथ्यले गल्ती, कमजोरी वा आलोचना, आत्मालोचना वा माफी माग्नुपर्ने भए कसले किन त्यसो गर्नुपर्ने हो भन्ने देखाउँछन्। थप तथ्य खोतल्न आवश्यक भए खोतलौँ। कसैले आत्मालोचना गर्नुपर्ने वा माफी माग्नुपर्ने थियो भने वा कसैलाई दण्डित गर्नुपर्ने थियो भने गत विधान महाधिवेशन, 10औं महाधिवेशनमा र पार्टीका बैठकमा कुरा किन नउठाएको त? अहिले कथित अनुशासन र पार्टी विभाजनका कुरा कोट्याएर पार्टीमा लामो समयसम्म रगत पसिना बगाएका पार्टीका प्रतिबद्ध कैयन व्यक्तिहरूलाई निर्वाचनमा उम्मेदवारीबाट वञ्चित गरी विगतमा नेकपा एमालेको उछितो काट्ने धनकुबेर, विदेशीका चाटुकार, दलाल पुँजीपति, प्रतिक्रियावादी, नोकरशाही, चाकडी र चाप्लुसीका महारथीहरूलाई प्रश्रय दिनु नेकपा एमालेको सिद्धान्त, विचार, कार्यक्रम, नीतिको उल्लङ्घन ठहरिन र दशकौं पार्टीमा योगदान गरेका थाई कमिटी सदस्य र पार्टी नेताहरूलाई लत्याएर विरोधी सिद्धान्तका जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेद्वार बनाउनु कुन सिद्धान्त र नैतिकता हो? आज देशको राजनीति, अर्थतन्त्र, सुरक्षा
र शिक्षा संस्कृति लगायत राज्यका सबै क्षेत्र र अङ्गमाथि राज्य सञ्चालकहरूले खेलबाड गरिरहेका छन्। देशका सिमाना मिचिँदैछन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पथ विचलित र अस्थिर बनाइएका छन्। सुरक्षा निकायहरूमा समेत राजनीतिकरण, व्यथिति र बाह्य प्रभावका विषाणुको संक्रमण बढ्दो छ। देशका प्राकृतिक स्रोतहरू धमाधम विदेशीको हातमा सुम्पने प्रतिस्पर्धा चाहिँ देखिन्छ। बाह्य हस्तक्षेप र अतिक्रमण तीव्र र व्यापक बनिरहेको छ। देशको ऋणभार कुल गार्हस्थ्य उत्पादनको 41.4% पुगिसकेको छ। जताततै नीतिगत र आर्थिक भ्रष्टाचार व्याप्त छ। देशका कर्मठ र सृजनशील युवाहरू विदेश पलायन भइरहेका छन्। फलस्वरूप गम्भीर सामाजिक र पारिवारिक समस्या सिर्जना हुँदैछन्। राज्यका सञ्चालकहरू स्वयं देशलाई जनशक्ति निर्यात गर्ने घृणित कुकर्ममा संलग्न छन्। कृषि क्षेत्रलाई तहस नहस पारिएको छ र यसलाई विदेशी कम्पनीको हातमा पुर्याउने प्रपञ्च रचिँदैछ। विश्वविद्यालय र शिक्षा क्षेत्र अस्तव्यस्त गर्दै संविधानको समाजवाद उन्मुख व्यवस्था बलियो बनाउने भन्ने मान्यता विपरीत शिक्षालाई अत्यन्त महँगो बनाई सामान्य जनताका सन्तति आत्मग्लानि र निराशाको शिकार भइरहेका छन्। देशको संस्कृतिमाथि खुला बाह्य अतिक्रमण भइरहेको छ। नेपाली समाजको धरातल नै समाप्त गर्ने दुराशयबाट बाह्य पैसा र सहयोगको आडमा कानुन विपरीत धर्मान्तरण गराइँदैछ। अन्तर्राष्ट्रिय जगत र दक्षिण एसियामा नै शक्ति राष्ट्रका क्रियाकलाप र भूमिकाबाट नेपाल जस्तो संवेदनशील भू राजनीतिक अवस्थिति भएको देशमा पर्ने कुप्रभावप्रति सत्ताको बागडोर लिनेहरू उदासीन र गैरजिम्मेवार देखिएका मात्र छैनन्, सत्ता स्वार्थका लागि बाह्य शक्तिका सामु लम्पसार हुने किञ्चित नहिचकिचाएका परिदृश्यहरू देखिँदैछन्। यस्ता विषयमा निर्वाचनमा कुनै बहस र छलफल गरिँदैन। पार्टीको सिद्धान्त, नीति र कार्यक्रमलाई जनताको अभिमतको परीक्षणमा राखेर जनादेश लिनेतर्फ रुचि राखिँदैन। निर्वाचनलाई केवल अमुक व्यक्तिले जे गरेर भए पनि, जसको शरण परेर भए पनि कसरी पदमा पुग्ने, गुट स्वार्थ कसरी पुरा गर्ने भन्नेमा मात्र केन्द्रित गराइँदैछ। समानुपातिक उम्मेद्वार छनौटलाई नेता विशेषको गुट स्वार्थ पुरा गर्ने र लेनदेनको माध्यम बनाइरहेछ। निर्वाचनमा नेपालको संविधानले निर्दिष्ट गरेको राजनीतिक, आर्थिक, कूटनीतिक र राष्ट्रिय सुरक्षाको पक्षप्रति व्यवस्था गर्दै कतिपय प्रमुख राजनीतिक पात्रहरू र राज्य सञ्चालकहरूका चरम स्वेच्छाचारी कामकुरा र चरित्र छरपष्ट भइरहेका छन्। स्वच्छ प्रतिस्पर्धा र सुशासनलाई विकृत र कमजोर तुल्याउँदै लोकतन्त्रलाई दलीय निरङ्कुशता र तानाशाहीमा पतन गराइँदैछ। यसरी राजनीतिलाई निहित स्वार्थ पूर्ति गर्ने सिद्धान्तहीन, नीतिहीन र गन्तव्यहीन घोर अवसरवादी विकृत खेलमा परिणत गरिँदैछ। यस्तो स्थितिमा देश र जनताप्रति संवेदनशील सबै राजनीतिक दलमा रहेका नेता र कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाज, पत्रकार जगत, राष्ट्रसेवक, पेशा व्यवसायी तथा देशभक्त जनताले फराकिलो सोचका साथ गम्भीर रूपमा चिन्तन मनन गरी अग्रसर हुनु आवश्यक देखिएको छ। उक्त स्थितिमा परिवर्तन गरी राष्ट्रिय राजनीतिलाई भ्रष्टाचार, बाह्य हस्तक्षेप र व्यथितिबाट मुक्त गरी संविधान सम्मत, सिद्धान्त सम्मत आदर्शको बाटोमा ल्याउनु अत्यावश्यक छ। यस सन्दर्भमा हाल चलिरहेको सङ्घीय प्रणाली अन्तर्गत केन्द्र, स्थानीय तह र प्रदेशका क्रियाकलाप तथा त्यसबाट देश र जनताको तत्कालीन एवं दीर्घकालीन हक हितमा परिरहेको असरबारे समीक्षा र पुनरावलोकन गरिनुपर्ने देखिसकेको छ। नेकपा एमालेमा मैले 5 दशक धेरै पसिना बगाएको छु। अनेकौं जोखिम र कष्टकर क्षणहरूको सामना गर्दै यस पार्टीको विस्तार र विकासमा योगदान गरेको छु। यहाँ मैले उम्मेदवारी पाएँ कि पाइनँ भन्ने विषयभन्दा नेकपा एमालेको घोषित दर्शन, सिद्धान्त, नीति र कार्यक्रम विपरीत दक्षिणपन्थी शक्ति र व्यक्तिहरूसँगको साँठगाँठ तथा स्वदेशी र विदेशी प्रतिक्रियावादीहरूसँग सामिप्य र चलखेलले उम्मेदवारीमा दखल भएको त होइन भन्ने चिन्ता हो। नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, अखण्डता तथा विधि एवं सुशासनको पक्षमा उठ्ने आवाजलाई संसदमा कमजोर बनाई दमन गर्ने खेलबाट नेपालको भविष्यमा पर्ने नकारात्मक असरप्रतिको सरोकार हो। मेरो उम्मेदवारी रोकिनुमा स्वदेशी तथा विदेशी प्रतिक्रियावादीहरूले गाँच्दै आएको राजनीतिक परिवेशका वाहकहरू जिम्मेवार रहेको सर्वत्र चर्चा छ। 2007 सालपछिको कुरा गर्दा पनि देशभक्ति र स्वाभिमानको बाटोमा दृढतापूर्वक उभिँदा सुदूरपश्चिमका भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर हत्या गरिएको र जननेता मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको दुर्दान्त इतिहास हाम्रा सामु छ। तर
सँगै न्याय र स्वतन्त्रताका लागि एवं बाह्य आक्रमणकारीका विरुद्ध वीरतापूर्वक लडेको नेपालीहरूको देशभक्तिपूर्ण गौरवशाली इतिहास पनि जीवित छ। विगतको इतिहास र वर्तमान परिवेशलाई मनन गर्दै नेकपा एमालेका मार्क्सवादी दर्शन र देशभक्तिपूर्ण विचारयुक्त नेता र कार्यकर्ताहरूले गलत पक्षको विरुद्ध र सही पक्षको रक्षामा एक भएर सशक्त रूपमा अघि बढ्नु आवश्यक देखिएको छ। पार्टी कसैको निजी वा निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन, त्यसो हुनु हुँदैन। यो सामूहिक नेतृत्व भावना तथा मार्क्सवादी दर्शनको आलोकमा नेपालको संविधानद्वारा निर्दिष्ट उद्देश्य हासिल गर्न क्रियाशील रही देश र जनताको हितमा काम गर्नुपर्ने सङ्गठन हो। त्यसकारण मेरो अगाडि आगामी निर्वाचनमा उम्मेदवार भई विजयी हुन स्वतन्त्र उम्मेदवार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको हुँ। यस पार्टीको विशाल पङ्क्तिमा रहेका देशभक्त, सिद्धान्तनिष्ठ र इमान्दार नेता र कार्यकर्ताले पार्टीलाई देश र जनताको सर्वोपरि हितमा अघि बढाउन पार्टीले भन्दै आएको कानुनी राज, विधि पद्धति अनुरूप राज्य र पार्टी सञ्चालन, भारतसँगको 1950 को सन्धि एवं असमान र अपमानजनक गोर्खा भर्ती सन्धिको खारेजी, नेपालका लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका अतिक्रमणमा परेका भूभागमा नेपालको हकबुक कायम गर्ने, तराईमा डुबान र सिमानामा 10 गजा अतिक्रमणको समस्या समाधान गर्न अग्रसर हुने, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योग धन्दाको विकास गरी राष्ट्रिय उत्पादन बढाउने, प्राकृतिक स्रोत र जनशक्तिलाई देश विकासमा सदुपयोग गर्ने, जनसङ्ख्याको राजनीतिबाट नेपालको स्वाधीनता समाप्त गर्ने खेलबाट जोगिन नागरिकता विदेशीहरूका लागि खुला नगरी नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष स्थायी आवासीय परिपत्र दिएर त्यसपछि मात्र राजनीतिक अधिकार वा नागरिकता दिने, बाह्य हस्तक्षेप र दबावबाट राज्यका सबै अङ्ग र क्षेत्रलाई मुक्त गर्ने, स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई व्यवहारमा दृढताका साथ अवलम्बन गर्ने र शोषण, अन्याय र विभेदका सबै रूपहरूलाई समाप्त गर्ने जस्ता विषयहरूमा भूमिका खेल्नेछन् भन्ने आशा र अपेक्षाका साथ पार्टीको सिद्धान्त र कार्यक्रमको पक्षपोषण तथा पार्टी सङ्गठनको रक्षा र विकासका खातिर चुनौती र अपमानको सामना गरी उभिँदै आएको छु। अझ पनि नेकपा एमाले स्वदेशी र विदेशी प्रतिक्रियावादी र नेपालको स्वतन्त्रता समृद्धिमा घात गर्नेहरूबाट टाढा रही आफ्ना घोषित दर्शन, सिद्धान्त र कार्यक्रममा दृढताका साथ उभिँदै नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्रता र स्वाधीनताको बाटोबाट नेपालको सर्वोपरि हित एवं समृद्धिको मार्गमा चलोस् भनी पार्टीका इमान्दार नेता र कार्यकर्ताहरूले भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा र आह्वान छ। न्यायको रक्षा नगरी अन्याय पराजित हुन सक्दैन। घोषित सिद्धान्त र कार्यक्रमको रक्षा नगरी पार्टीको रक्षा हुन सक्दैन। राष्ट्रिय हित र स्वाधीनताको पक्षमा निर्भीकताका साथ म उभि बाह्य हस्तक्षेप र षड्यन्त्रलाई रोक्न सकिन्न। यही मान्यताका साथ म आजको बिन्दुसम्म प्रयासरत छु। देश र जनताको पक्षमा मैले उठाउँदै आएको झण्डा अविचलित निरन्तर समाति नै रहनेछु। देश र जनताको हक हित र विरुद्धका विचार र गतिविधि विरुद्ध सङ्घर्ष जारी रहनेछ। यसमा मलाई विश्वास छ नेपाली जनता र पार्टीका अधिकांश कार्यकर्ता सदस्यको साथ सहयोग रहनेछ। पार्टी कुनै अन्धविश्वास र अन्धभक्तिको मन्त्र जप्ने थलो होइन, देश र जनताको हितमा क्रियाशील रहनुपर्ने गतिशील संस्था हो। आगामी दिनहरूमा राष्ट्रिय राजनीति र पार्टीको गति र मति अनुरूप नै मेरा पाइलाहरू अगाडि बढ्नेछन्। आगामी मक्सिर 4 गते हुने आम निर्वाचनलाई पनि देश र जनताको सर्वोपरि हित र स्वाभिमानको रक्षा एवं सम्वर्धन गर्ने अवसरको रूपमा सदुपयोग गर्दै सोही अनुरूप उम्मेदवारहरूलाई विजयी तुल्याउन मेरो आग्रह छ। पत्रकार सम्मेलनमा उपस्थित भई सहयोग र सद्भाव प्रदान गर्नुहुने सम्पूर्ण सञ्चारकर्मी र सम्बद्ध सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।